त्यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङ्गदेल हुन्छ। राजेन्द्र निङ्गदेलजी, हजुर ऋषिजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अब तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्री प्रचण्डको राजीनामाको पक्षमा कि विपक्षमा, ठ्याक्कै भन्नुहोस् है। यो पक्ष विपक्ष भन्ने होइन, हिजो हामी संसदमा नै समय मागेर उठेका थियौँ, तर हामीलाई सभामुखले समय दिनु भएन र संसद स्थगित पनि भयो। प्रधानमन्त्रीले अहिले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यसले उहाँको मात्रै होइन सार्वभौम जनता र संसदको अपमान भएको छ। त्यो उहाँको निजी कुरा थिएन, त्यस कारणले नैतिकताको आधारले उहाँले राजीनामा दिनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। तर प्रधानमन्त्रीको भनाइ छ मिटर ब्याज सम्बन्धी अध्यादेश आउँदैछ, यसलाई अगाडि बढाउन, समस्याको समाधान गर्न प्रतिपक्षले चाहेनन्। अध्यादेश पारित हुने अन्तिम दिन हिजो संसद अवरुद्ध हुँदा कानुन निष्क्रिय भयो र मैले भ्रष्टाचार विरोधी अभियान सुरु गरेर आज भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि मेरो राजीनामा माग्ने नितान्त नक्कली कुरा, हावादारी कुरा हो र कुनै पनि कुरालाई तेर्स्याएर राष्ट्रघात हुने, नेपाली जनताको अपमान हुने, सार्वभौम सत्तामाथि प्रश्न उठ्ने खालका कुराहरू स्वीकार्य हुँदैन। र हामीले न त्यो अध्यादेशको विरोध गरेका हौँ, उहाँले यही विषयमा यही समयमा यस्ता चाहिँ गलत कुराहरू जो चाहिँ उठाउनु भयो त्यसको लागि चाहिँ हाम्रो आपत्ति छ। म फेरि पनि भन्छु, त्यो उहाँको मात्रै कुरा होइन, सार्वभौम जनता र संसदको अपमान हो। नेपालको शक्तिको केन्द्र नेपाली जनता नभएर दिल्ली हो त ऋषिजी? नेपाली जनता नै हो, तर पनि प्रश्न कहाँनिर छ राजनीतिजी? प्रधानमन्त्रीको भनाइ के छ भने 2072 सालतिरको कुरा हो, मलाई प्रधानमन्त्री बनाउन कहिले कुन पार्टीलाई भेट्ने, कहिले दिल्ली दौडन्थे भनेको थिएँ, त्यो पनि मेरो होइन उनको कुरा थियो, प्रीतम सिंहको कुरा थियो, नबुझिकन प्रतिक्रिया दिने, नबुझिकन अवरोध गर्ने। एकदम फेरि पनि भन्छु, यो 72 सालको कुरा होस् कि 76 सालको कुरा होस्, उहाँले ठ्याक्कै आफैले के भन्नु भएको छ, प्रीतम सिंह मलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली पनि जानुभएको थियो भनेपछि त्यो गौरवका साथ भन्ने चिज हो? दिल्लीले चाहिँ प्रधानमन्त्री बनाउने हो त नेपालको? त्यसले गर्दा यो नैतिकताको प्रश्न हो, उहाँले नैतिकताको आधारले राजीनामा दिनु उपयुक्त हुन्छ। राजीनामा दिनु भएन भने के गर्नुहुन्छ तपाईँहरूको विकल्प के छ? प्रधानमन्त्री दिनु भन्नुभएको छ, के गर्नुहुन्छ? आज देखिहाल्नुहुन्छ नि, देखिराख्नु भएको छ नि, उहाँले राजीनामा दिनुहुन्छ दिनुहुन्न भन्ने कुरा हेर्नुहोस्। यही नेपालमा निकट विगतमा 2075 साल साउन महिनामा शेरबहादुर तामाङले बङ्गलादेशमा अध्ययन गर्न जाने हाम्रा छात्रहरूको, हाम्रा छोरीहरूको विषयमा दिनुभएको सानो अभिव्यक्तिको कारण उहाँले चाहिँ त्यस बेला पदत्याग गर्नु परेको थियो। त्यस कारण मैले भन्छु, जिम्मेवारीमा बस्नेहरूले सोची विचारी बोल्नुपर्छ, यो निजी कुरा होइन। उहाँले योभन्दा चाहिँ अर्को चाहिँ नि भनौँ न, राजीनामा दिनुपर्ने नैतिकताको विषय अर्को के हुन्छ ल भन्नुहोस् न, योभन्दा गल्ती अर्को चाहिँ के गर्ने ठाउँ हुन्छ? नेपालको प्रधानमन्त्री बनाउनको लागि चाहिँ दिल्ली कोही जाने जान्छ भन्ने कुरा देशको प्रधानमन्त्रीले नै आफैले चाहिँ नि पुष्टि गर्नुभयो, मेरो लागि चाहिँ प्रीतम सिंह दिल्ली जानुभएको थियो भनेर उहाँ आफैले भन्नुभयो। ल अब यसमा अरू 10 कुरा के छ? यो हामीले चाहिँ जाल गरेको, षड्यन्त्र गरेको हामीले भन्न लागेको कुरा हो र यो होइन? प्रधानमन्त्री बन्न दिल्ली जानुपर्छ भन्ने अभिव्यक्ति आयो होइन तपाईँको भनाइअनुसार प्रधानमन्त्रीको, त्यसले गर्दाखेरि उसले राजीनामा दिनुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ। तर प्रधानमन्त्री भनिरहनु भएको छ, त्यो त प्रीतम सिंहको कुरा थियो, मेरो होइन, मैले त उहाँको नाम कोट गरेर बोलेको हुँ। होइन, कसैले मलाई प्रधानमन्त्री बनाउन, राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाउन दिल्ली गयो भने मैले त्यो कुरालाई चाहिँ मान्य र सगौरव प्रस्तुत गर्ने हो त? त्यही त उहाँको कुरा त्यस्तो चाहिँ नि गलत मान्छे प्रीतम सिंह, जसले चाहिँ संसदले बनाउने प्रधानमन्त्री चाहिँ म दिल्लीलाई भनेर दिल्ली गएर बनाउँछु भनेर भन्दाखेरि सगौरव स्वीकार गर्ने प्रधानमन्त्रीलाई नैतिकताको लागु हुँदैन, नैतिकताको विषय होइन।
नेपाली कङ्ग्रेसको अब आधिकारिक दृष्टिकोण बाहिर आएको छैन, कङ्ग्रेसले राजीनामा आएको छैन प्रधानमन्त्रीको, अब तपाईँहरूले राजीनामा माग्नु भएको छ, यिनीहरूले मागेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको छ। ऋषिजी यस्तो कुरा हो, कङ्ग्रेसले माग्छ कि माग्दैन, एमाले माग्छ कि माग्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले माग्छ कि माग्दैन, अथवा अरूले माग्छन् कि माग्दैनन् भन्ने कुरा होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उचित देखेन र यो नेपाली जनताको र सार्वभौम संसदको घोर अपमान हो भन्ने निष्कर्षमा पुग्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कुरा उठाइराखेको छ। हेरौँ अब घटनाक्रम कसरी अगाडि बढ्छ। अब कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने मैले हाम्रो कङ्ग्रेसका महामन्त्री मेरा मित्र चाहिँ विश्वप्रकाशजीले पनि चाहिँ यस विषयमा चाहिँ नि आपत्ति जनाउनु भएको, यो चाहिँ ठिक भएन भनेर लेख्नुभएको मैले ट्विटमा हेरिराखेको थिएँ। त्यस कारणले अब यो अब अरूले पनि चाहिँ सायद यो उचित भएन भन्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने यो एउटा पार्टीको कुरा मात्रै होइन, एउटा पार्टीसँग मात्रै सम्बन्धित कुरा होइन, सिङ्गो संसद र देशको चाहिँ अपमान हो र अरू राजनीतिक दलहरूले पनि सायद आफ्नो धारणा बनाउँदै आउनुहुन्छ। त्यसो प्रधानमन्त्रीको राजीनामा नआएसम्म तपाईँहरू संसद अवरोध गरिराख्नुहुन्छ? हामी त लागिराखेकै छौँ। होइन तर पनि तपाईँहरूको बटम लाइन के हो ठ्याक्कै भन्नु राजेन्द्रजी? हामीले प्रधानमन्त्रीले नैतिकताको आधारले राजीनामा दिनुपर्छ भनेर संसद अवरुद्ध गरिरहेको छ, हाम्रो बटम लाइन के छ र हामीलाई त्यसको बदला चाहिँ अर्को यो चाहिन्छ त्यो चाहिन्छ भनेर बार्गेनिङको टुल्सको रूपमा यसलाई प्रयोग गरेको होइन। सरकारको नेतृत्व फेरि पनि यही गठबन्धनले गर्ने हो, यही गठबन्धनभित्रबाट बन्ने हो, त्यो उहाँहरूको कुरा हो। तर अहिले प्रधानमन्त्री जसले यो आपत्तिजनक अभिव्यक्ति दिनुभयो र त्यसमा कुनै किन्तु परन्तु छैन, सुस्पष्ट एकदम सबैले बुझिने गरी एकदम चाहिँ त्यसमा तलमाथि नै छैन त्यस्तो चाहिँ अभिव्यक्ति दिनुभएको छ। उहाँले अहिले नैतिकताको आधारले राजीनामा दिनु हामी सबैको हितमा हुन्छ भन्ने ठानेका छौँ। अर्को गठबन्धन बन्दैन, तपाईँहरू सरकार बनाउन लागु हुन्न प्रधानमन्त्री राजीनामा दिइसकेपछि? त्यो हाम्रो प्राथमिकताको विषय छैन। अहिले सरकार परिवर्तन गर्ने तपाईँहरूको प्राथमिकतामा पर्दैन? तर कोशी प्रदेशको सरकार छ नि, तपाईँकै कारणले गर्दाखेरि अन्डोलमा पऱ्यो नि त, कुनै पनि पार्टीले बहुमत पुर्याउनु सकेको छैन, अनि तपाईँहरू चाहिँ कता हुनुहुन्छ त? हाम्रो कारणले किन अन्डोलमा पर्नु? हामीले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु भनेर भनेका छौँ आधा आधा समय। काङ्ग्रेस र एमाले नेतृत्व गरे सबैभन्दा राम्रो हुन्छ भनेर हामीले स्पष्टसँग भनेका छौँ त। होइन तर पनि त समस्या आयो, कसैको बहुमत नपुग्ने भयो, कोशीमा सभामुखलाई जोडेर बहुमत देखाउँदैछ गठबन्धनले, अब सभामुखले राजीनामा दिनुभयो भने त्यहाँ के हुन्छ? त्यो संविधान ऐनले अब जे व्यवस्था गरेको छ त्यो अनुसार व्याख्या हुँदै जाला, छलफल हुँदै जाला। तर यो अहिले तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टी कसैको समर्थन विरोध अथवा यो सत्ता केन्द्रित गतिविधिमा तत्काल सामेल हुँदैन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि गठबन्धन जाँदैन? अहिले हामीले त्यस्तो निर्णय गरेका छैन, अहिले पर्खर हेरेको नीति दिइराखेका छ। अनि काङ्ग्रेस माओवादी केन्द्रको गठबन्धनमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो तपाईँलाई थाहा, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ त्यहाँ त उनीहरूको अवस्था छैन, होइन कमजोर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ काङ्ग्रेस माओवादी गठबन्धन जाँदैन? अहिले हामीले त्यस्तो कुनै निर्णय गरेको छैन, सबै घटनाक्रमलाई सतर्कतापूर्वक हेरिराखेका छौँ। तर काङ्ग्रेस माओवादी केन्द्रको नेताको भनाइ छ रापपाले हामीलाई साथ दिन्छ, सरकारमा सहकारी गर्छौँ। अहिले मैले भनिहालेँ त्यस्तो कुनै टुङ्गोमा हामी पुगेको छैनौँ। पहिलो चाहिँ कङ्ग्रेस एमाले मिलेरै बनाएको राम्रो हुन्छ भनेर भनेका छौँ, हामी छलफलमै छौँ आन्तरिक रूपमा बाह्य रूपमा पनि। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले उपयुक्त समयमा उपयुक्त निर्णय गर्छ। त्यसो काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनमा तपाईँको पार्टी आजको दिनमा जाँदैन, अहिलेसम्म गएको छैन? छैन, त्यस्तो कुनै छैन। तर सरकार बनेन भने तपाईँले मध्य अवधिमा जानको लागि छ नि, के गर्नुहुन्छ? रोक्नुहुन्छ कि काङ्ग्रेस माओवादी केन्द्रलाई तपाईँहरू साथ दिनुहुन्छ? मध्यावधि रोक्ने जिम्मेवारी हाम्रो मात्रै होइन, सबै ठुला राजनैतिक दल हुँ भन्ने भन्नु, खास गरी काङ्ग्रेस र एमाले दुवैको भूमिका पनि त्यहाँ अब हेरिनेछ।
हामीले मध्यावधि रोक्ने नाममा कसैसँग आत्मसमर्पण गर्ने, कसैलाई किस्तीमा लगेर समर्थन गर्ने भन्ने विषय पनि आउँदैन। हामीले कसैलाई समर्थन गर्नु पर्यो भने पनि के र के किन भन्ने, के कारणका लागि भन्ने चाहिँ कुराहरू पनि आउँछ। अहिले ठोस छलफलहरू भएको छैन फेरि कुनै विषय। तर राप्पाले चाहिँ नि काङ्ग्रेस माओवादी गठबन्धनलाई साथ दियो भने सरकार बन्छ है, सजिलै सरकार बन्छ, तपाईँलाई थाहा छैन अन्तर्गत कुरा गर्दाखेरि। माओवादीको 12 सभामुख पाए, राप्पाको 6 एक समाजवादीको 4 अनि जसपाको 1 सांसद छ नि त। हजुर हजुर, गणित स्पष्ट छँदैछ नि त्यो त। तर चुनाव हुने स्थिति आयो भने चुनाव रोक्न राप्पाले काङ्ग्रेस माओवादी गठबन्धनलाई साथ दिन्छ त्यतिखेर। अब त्यो भ्रममा चाहिँ पर्नुहुन्न। अब हामीले कसैसँग सहकार्य गर्दै गर्दैनौँ भन्ने कसम खाएर पनि बसेको छैनौँ। घटनाक्रमहरू कसरी विकसित हुन्छ, सहकार्यका आधारहरू के बन्छन्, अब रणनीतिक रूपमा विभिन्न राजनीतिक दलहरूका बिचमा सहकार्यहरू हुने गरेकै छ, त्यो हुँदै हुँदैन भन्ने कुरा र हुँदैन भनेर कसम खाएर हामी बसेको पनि छैनौँ। तर एउटा भ्रममा पनि के पर्नु भएन भने मध्यावधि निर्वाचन हुने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले मध्यावधि रोक्नको लागि, चुनावमा नजानको लागि खुरुक्कै हामीलाई सघाउँछ नि अथवा खुरुक्कै यो गठबन्धनलाई सघाउँछ नि भन्ने चाहिँ कसैले भ्रम नपाले हुन्छ। राजनीति सरकार गठनको लागि बहुमत पुर्याउन सभामुखलाई पनि त्यहाँ भूमिकाको कुरा गर्दा निर्णायक भूमिकाको अवस्था छ सभामुख। अब सभामुखलाई गल्ती गरेर तस्ता भङ्ग हुने एमाले र राप्पाको चेतावनी छ, सभामुखले त्यहाँ के गर्ने त? सभामुखले छ नि साथ दिने नदिने काङ्ग्रेस माओवादी गठबन्धनलाई। मलाई त्यस्तो लाग्दैन, सभामुख आफैमा निष्पक्ष स्वतन्त्र र संसदको एउटा अभिभावकीय संस्थाको रूपमा रहने संस्था हो र सभामुख भइसकेपछि जुनसुकै दलबाट आएको भए पनि उसले दलबाट राजीनामा दिनुपर्ने, स्वतन्त्र रहनुपर्ने हाम्रो चाहिँ प्रचलन छ र दलीय आबद्धता त्यागिसकेको सभामुखको हस्ताक्षरलाई सायद प्रदेश प्रमुखले स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले संवैधानिक र नैतिक जटिलताहरू फेरि चाहिँ प्रारम्भ हुन्छ भन्ने मलाई लाग्यो। हेरौँ न घटनाक्रम कसरी विकसित हुन्छ। होइन, सभामुखले राजीनामा दिनुभयो भने त अब के गर्नुहुन्छ तपाईँहरूले? त्यही त भनेको, अब त्यो घटनाक्रम कसरी विकसित हुन्छ हेरौँ न। त्यही सर, हामीले राप्रपाले खास गरी उहाँले चाहिँ हस्ताक्षर गर्नुहुन्न, राजीनामा दिनुहुन्न भनेर हामीले भन्नुपर्ने कुनै कारण छैन। तर त्यो नैतिक प्रश्न हो, त्यतिले मात्रै पनि पुग्दैन, त्यतिले मात्रै पनि भोलि संसद अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। त्यही उपसभामुखले पनि राजीनामा दिने अनि सभामुख चाहिँ कोही पनि नबस्ने भन्ने तिर चाहिँ संसद गयो भने के हुन्छ? तर काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले सभामुख सहित 47 छ नि सांसदको समर्थन जुटाएर सरकार बनाउने तयारी गरिरहेछ। ठिकै छ त, त्यसरी बन्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै खाँचो परेन, हामी प्रतिपक्षमा बसेर काम गर्छौँ, राप्रपा कता लाग्ने भन्ने विषय पनि टुङ्गिन्छ। यदि सभामुखले गठबन्धनलाई साथ दिनु भएन भने त्यहाँ सरकार बन्दैन तपाईँहरू बिना, त्यतिखेर तपाईँहरू निर्णायक। त्यस्तो बेला हाम्रो खाँचो पर्ला, तर मैले अघि भनिसकेँ हामीले अहिले कुनै निर्णय गरिसकेको अवस्था छैन, घटनाक्रम कसरी विकसित भएर जान्छ हेराउन। अब देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ होइन, भ्रष्टाचार एउटा कारवाही गर्नुपर्छ भन्ने जनमत छ। ललिता निवास जग्गा प्रकरणको कुरा गर्दाखेरि यतिखेर सरकारले चालेको कदम, प्रधानमन्त्रीले चालेको कदमलाई तपाईँहरू असफल बनाउन चाहनुहुन्छ भन्ने भनाइ पनि बाहिरआएछ, के गर्नुहुन्छ? यस्ता हावादारी कुरा नितान्त गलत कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीहरू संसदमा भएको र नेपाली राजनीतिमा भएको कारणले नै र हामीले भ्रष्टाचारको विरुद्ध निरन्तर रूपमा आवाज उठाएको र गएको भनौँ केही छोटो समय हामी सरकारमा भएको बेला अथवा सरकारमा जाने क्रममा
त्यस बेलाको गठबन्धन निर्माण गर्ने क्रममा भ्रष्टाचारको विरुद्ध हामीले जुन प्रतिबद्धताहरू अहिलेको प्रधानमन्त्रीसँग माग्यौँ, त्यो तत्कालीन सरकारले केही प्रतिबद्धताहरू सार्वजनिक गर्यो न्यूनतम साझा कार्यक्रममा, त्यसैको जगमा अहिले केही कामहरू अगाडि बढिराखेका छन्। म फेरि पनि आग्रह गर्न चाहन्छु, यसलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनु पर्छ। अहिले भ्रष्टाचारको जुन कारवाहीहरू अथवा चाहिँ पुराना केही फाइलहरू चाहिँ नै खुल्ने कामहरू प्रहरीको तर्फबाट भइराखेको छ र समग्रमा यसलाई मैले अब सरकारकै तर्फबाट भइराखेको छ भनेर भन्दा पनि कुनै अप्ठ्यारो विषय छैन। तर यसलाई देखाउनको लागि मात्रै, केहीसँग रिसिभी साध्नको लागि मात्रै र सत्ताको मोल मलाईको लागि मात्रै प्रयोग गर्नु हुँदैन। ठुला मानिसहरू जसको अध्यक्षतामा यी निर्णयहरू भएका छन् उनीहरूलाई समेत अब यो कारवाहीको दायरामा ल्याउँदै जानुपर्छ र कोही पनि छुट्नु हुँदैन र यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै प्रकारको सहयोगहरू गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी जुनसुकै समयमा जुनसुकै कालखण्डमा भएको पनि भ्रष्टाचार र हिंसाको राजनीति दण्डित हुनुपर्दछ भन्ने पक्षमा छ। थ्याङ्क यू सो मच राजेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यो हो नेपाली रेडियो।